आज चाहिँ हामी नेक्स्ट च्याप्टर स्टार्ट गर्छौँ काइनेटिक्स अफ पार्टिकल्स वर्क एन्ड इनर्जी। हामीले अहिले अगाडि गरेको प्रब्लम काइनेटिक्सको प्रब्लममा फोर्स मास र एसिलरेसन या फिजिकल टु एमए भनेर त्यो रिलेसन युज गरेर हामी सल्भ गरेका थियौँ काइनेटिक्सको प्रब्लमहरू। अब यो जुन च्याप्टर छ यो च्याप्टरमा चाहिँ हामीले त्योभन्दा अब अर्को इक्वेसन एउटा युज गर्छौँ, त्यो भनेको काइनेटिक इनर्जी र वर्कको रिलेसन भएको। यो केसमा चाहिँ के हुन्छ भन्दा हाम्रोमा अगाडिकोमा फोर्स मास र एसिलेसनको रिलेसन हुन्थ्यो। यसमा चाहिँ हामीले फोर्स मास के अरे अनि भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन हेर्छौँ। काइनेटिक इनर्जी भनेको चाहिँ हाम्रो भेलोसिटीले दिने भयो 1/2 mv²। त्यसपछि डिस्प्लेसमेन्ट भनेको के अरे वर्क भनेको चाहिँ केले दिने भयो, फोर्स इन्टु डिस्प्लेसमेन्टले चाहिँ वर्क डन दिने भयो। अब त्यो चारवटाको रिलेसन चाहिँ हामीले वर्क एन्ड इनर्जी मेथड प्रिन्सिपल युज गरेर सल्भ गरिन्छ। यदि फोर्स मास एन्ड एसिलरेसनको प्रब्लम आयो भने त्यो केसमा या फिजिकल टु एम इक्वेसन युज गर्ने। अब अर्को केसमा चाहिँ फोर्स मास र भेलोसिटी र डिस्प्लेसमेन्टको कुनै प्रब्लम आयो भने त्यसमा वर्क एन्ड इनर्जी प्रिन्सिपल युज गरेर सल्भ गरिन्छ है। हाम्रो अब प्रब्लमहरू हेर्दाखेरि सिमिलर नै हुन्छ। उतापट्टिको जुन हाम्रो फोर्स मास एन्ड एसिलेसनको च्याप्टर र यो वर्क एन्ड इनर्जीको च्याप्टर त्यो प्रब्लमहरू सिमिलर हुन्छ, तर त्यसमा डिफ्रेन्स के भयो भन्दा यसमा चाहिँ हामीले डिस्प्लेसमेन्ट र भेलोसिटी दिएको केसमा चाहिँ यो वर्क एन्ड इनर्जी प्रिन्सिपल युज गरिन्छ। अब एसिलरेसनको चाहिँ रिलेसन युज गर्नु पर्यो भने फोर्स र माससँग भने त्यति बेला या फिजिकल टु एमए इक्वेसन युज गरिन्छ। हेरौँ। In the preceding chapter, we solved most problems dealing with motion of the particles through use of fundamental equation of motion या physical to MA या physical to MA equation use गरेर हामीले अगाडिको च्याप्टरमा चाहिँ प्रब्लमहरू यो काइनेटिक्सको प्रब्लमहरू सल्भ गरेका थियौँ। अब यो केस हाम्रो चाहिँ अब त्यो केसमा चाहिँ हाम्रो रिलेसन के थियो भन्दा फोर्स र मास अनि एसिलरेसनको रिलेसन थियो। Given a particle acted upon by a force F, we can solve this equation for the acceleration A. Then by applying the principle of kinematics, we can determine the velocity and position of the particle at any time. यो इक्वेसनबाट हामीले एसिलरेसन A को लागि चाहिँ सल्भ गर्न सकिन्छ र काइनेमेटिक्स इक्वेसन युज गरेर भेलोसिटी एन्ड पोजिसन अफ द पार्टिकल निकाल्न सकिन्छ। But however, using the general equation F is equal to ma together with kinematics allows us to obtain two additional concept. एउटा भनेको चाहिँ प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी एन्ड प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम। अब हामीले यो दुईटा प्रिन्सिपल पनि हामीले चाहिँ एड गर्न सकिन्छ। एउटा भनेको प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी र अर्को प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम। अब यो दुईटाको चाहिँ एडभान्टेज के भन्दा यो जुन एसिलेसन हामीले निकालिरहेको छौँ एसिलेसन चाहिँ हामीले निकाल्न चाहिँ आवश्यक पर्दैन। हामीलाई यदि भेलोसिटी डिस्प्लेसमेन्ट भनेर चाहिँ क्वेसनमा भनेको छ भने त्यो केसमा हामीले एसिलेसनको रिलेसन निकालिराख्नु पर्दैन। द एडभान्टेज अफ दिज आइडियाज लाइज इन द फ्याक्ट द्याट दे मेक द डिटर्मिनेसन अफ एसिलेसन अननेसेसरी। हाम्रो जुन या फिजिकल टु एमए युज गरेर एसिलेसन निकालेर काइनेमेटिक्स इक्वेसन युज गरेर अनि भेलोसिटी डिस्प्लेसमेन्ट त्यो निकाल्नुको भन्दा हामीले चाहिँ डाइरेक्ट यो इक्वेसनहरूबाट भेलोसिटी र त्यसको पोजिसनको बारेमा चाहिँ हामीले डिटरमाइन गर्न सकिन्छ वर्क एन्ड इनर्जी प्रिन्सिपलबाट। अब इम्पल्स एन्ड मोमेन्टममा चाहिँ टाइम भेलोसिटी र टाइमलाई चाहिँ रिलेट गर्छ है। त्यो प्रब्लमहरू चाहिँ लगभग सिमिलर हुन्छ। तिमीहरूले अब त्यो इक्जाममा चाहिँ कुनबाट गर्ने भनेर त्यति बेला चाहिँ के गर्नु पर्यो, यदि रिलेसन चाहिँ फोर्स मास र एसिलेसनको रिलेसन छ भने फर्स्ट या फिजिकल टु एमए, त्यसपछि फोर्स मास भेलोसिटी र पोजिसन भनेर भनेको छ भने भेलोसिटी र डिस्प्लेसमेन्ट भनेको छ भने त्यति बेला चाहिँ वर्क एन्ड इनर्जी प्रिन्सिपल युज गर्नु पर्यो। एसिलेसन चाहिँदैन भने एसिलेसनको कुनै काम छैन भने त्यति बेला चाहिँ हामीले वर्क एन्ड इनर्जी प्रिन्सिपल युज गर्छौँ। त्यसै गरी प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम भनेको चाहिँ फोर्स मास भेलोसिटी एन्ड टाइम आउने बित्तिकै चाहिँ हामीले
इम्पल्स एन्ड मोमेन्टम प्रिन्सिपल युज गर्छौँ। अब पहिला प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी के हो भनेर डिफाइन गर्नुभन्दा अगाडि चाहिँ वर्क भनेको के हो भनेर डिफाइन गरौँ। वर्क अफ a force F will do work on a particle only when the particle undergoes a displacement in direction of force. अब यो कुनै पनि फोर्स F ले चाहिँ कति बेला वर्क गर्छ भन्दा जब चाहिँ पार्टिकल त्यो जुन डिरेक्सनमा फोर्स लगाएको छ त्यो डिरेक्सनमा चाहिँ सर्टेन डिस्प्लेसमेन्ट हुन्छ। अब यो केसमा हेरौँ, हाम्रो जुन यो फिगरमा चाहिँ इफ द फोर्स F in figure causes the particle to move along the path S, यो जुन path S छ यसमा चाहिँ यो पार्टिकललाई मुभ गराइरहेछ। If the force F in figure causes the particle to move the path S from position R to new position R dash, the displacement is then dr is equal to R dash minus R. यो केसमा यो फोर्सले हाम्रो यो यस पाथमा चाहिँ पार्टिकललाई मुभ गराइरहेछ, यसको डिस्प्लेसमेन्ट भनेको के भयो R dr is equal to R dash minus R, यसको चाहिँ फाइनल पोजिसन माइनस इनिसियल पोजिसन। अब यो केसमा म्याग्निट्युड अफ द dr इज ds, यो जुन dr छ यसको म्याग्निट्युड भनेको हामीले ds भनेर डिफाइन गर्यौं। द लेन्थ अफ द डिफरेन्शियल सेगमेन्ट एलोङ द पाथ, यो लेन्थ भनेको ds भनेर डिफाइन गरिरहेको छ भने, र यो चाहिँ फोर्सको एंगल यो जुन पाथ छ यो पाथसँग बनाउने एंगल भनेको थीटा छ भने त्यो केसमा चाहिँ हाम्रो वर्क डन भनेको के हुन्छ, इफ द एंगल बिट्विन द टेल्स अफ dr एन्ड f इज थीटा देन द वर्क डन बाई f इज अ स्केलर क्वान्टिटी डिफाइन्ड बाई du इज इक्वल टु f इन्टु ds cos थीटा। यही हो नि, हामीले यो पहिला पनि डिफाइन गरिसकेका छौँ। वर्क डन यो चाहिँ यो r देखि r डैश सम्म जाँदाखेरिको हुने वर्क डन भनेको f cos थीटा ds, यसको cos थीटाको के अरे यसको यो डिरेक्सनमा हुने फोर्सको कम्पोनेन्ट भनेको f cos थीटा भयो। यो जुन डिरेक्सन छ यो डिरेक्सनमा हुने फोर्सको कम्पोनेन्ट भनेको f cos थीटा भयो इन्टु ds, हामीले डिस्प्लेसमेन्ट भनेको ds भनेर लेखेका छौँ। त्यही भएर वर्क डन भनेको du इज इक्वल टु f ds cos थीटा। कुनै पनि फोर्सले गर्ने वर्क डन भनेको यो भयो। अब डट प्रोडक्टको डिफिनेसनबाट हामीले यसलाई के लेख्न सकिन्छ, du इज इक्वल टु f इन्टु f डट dr, दुईटाको डट प्रोडक्ट, फोर्स र यो जुन डिस्प्लेसमेन्ट छ त्यो दुईटाको चाहिँ डट प्रोडक्टको रूपमा हामीले वर्क डन बाई फोर्स लिन सकियो। अब हेरौँ, यो जुन रिजल्ट छ यसलाई चाहिँ हामीले दुईटा वेले इन्टरप्रेट गर्न सकिन्छ, आइदर एज अ प्रोडक्ट अफ f एन्ड कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट ds cos थीटा इन द डिरेक्सन अफ फोर्स, or as the product of ds and component of force f cos theta in the direction of displacement। यो जुन हाम्रो f ds cos theta छ यसलाई चाहिँ हामीले दुईटा तरिकाले इन्टरप्रेट गर्न सकियो। एउटा भनेको यो जुन ds को डिरेक्सनमा चाहिँ यसको फोर्स भनेको चाहिँ f cos थीटा छ भनेर हामीले लिन सकियो। अर्को भनेको चाहिँ यो जुन फोर्सको डिरेक्सन छ यो फोर्सको डिरेक्सनमा डिस्प्लेसमेन्ट भनेको चाहिँ कति छ, ds cos थीटा छ। ds को यो जुन डिरेक्सनमा चाहिँ कम्पोनेन्ट भनेको के हुन्छ, ds cos थीटा हुन्छ। त्यो दुईटा वेले यसलाई इन्टरप्रेट गर्न सकियो, आइदर f cos थीटा ds भनेर लिन सकियो, अर्को ds cos थीटा इन्टु f गरेर गरेको पनि हुन सक्यो। अब यदि थीटाको भ्यालु चाहिँ, नोट द्याट इफ थीटा भनेको चाहिँ 0 देखि 90 डिग्रीको बिचमा छ भने द फोर्स कम्पोनेन्ट एन्ड द डिस्प्लेसमेन्ट ह्याभ सेम डिरेक्सन, त्यो केसमा चाहिँ फोर्स कम्पोनेन्ट 90 डिग्रीमा चाहिँ वर्क डन 0 हुने भयो, 90 डिग्री हामीले लिनु भएन हैन। 90 डिग्री भन्दा सानो एंगलको केसमा चाहिँ त्यति बेला चाहिँ डिस्प्लेसमेन्ट र फोर्सको डिरेक्सन भनेको सेम हुन्छ। द फोर्स कम्पोनेन्ट एन्ड द डिस्प्लेसमेन्ट ह्याभ सेम सेन्स सो द्याट वर्क इज पोजिटिभ। यो केसमा चाहिँ वर्क के हुने भयो, पोजिटिभ हुने भयो। यदि फोर्स र डिस्प्लेसमेन्टको चाहिँ सेम डिरेक्सन छ भने, सेम सेन्स छ भने त्यति बेला वर्क डन भनेको पोजिटिभ हुन्छ। अब 90 डिग्री भन्दा माथि चाहिँ 90 डिग्री भन्दा माथिको केसमा चाहिँ यो केसमा फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन भनेको अपोजिट हुन्छ, देयरफोर वर्क इज नेगेटिभ।
90 डिग्री भन्दा माथि यदि थीटाको भ्यालु चाहिँ 90 डिग्री भन्दा माथि 180 डिग्री भन्दा कम छ भने त्यति बेलाको केसमा जुन यो फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन भनेको अपोजिट हुन्छ। त्यही भएर त्यो केसमा वर्क डन इज नेगेटिभ। अब यो चाहिँ 90 डिग्री भएको केसमा चाहिँ थीटा इज इक्वल टु 90 डिग्री भएको केसमा त्यति बेला चाहिँ वर्क डन इज 0 हुने भयो, किनभने cos थीटा cos 90 डिग्री भनेको त्यो 0 हुन्छ। Also du is equal to 0 if the force is perpendicular to displacement, since cos 90 degree is equal to 0, or if force is applied at a fixed point in which the case the displacement is 0. du 0 हुने केस भनेको दुई ठाउँमा, एउटा भनेको यदि फोर्स भनेको चाहिँ 90 डिग्री विथ द डिस्प्लेसमेन्टसँग परपेन्डिकुलर छ भने त्यो केसमा चाहिँ वर्क डन 0 हुन्छ। र अर्को भनेको हाम्रो यदि फिक्स पोइन्टमा चाहिँ हामीले कुनै फोर्स लगाइरहेछौँ, पिन सपोर्टहरुमा फिक्स जोइन्टहरुमा चाहिँ हामीले चाहिँ फोर्स लगाइरहेछौँ भने त्यो केसमा हुने डिस्प्लेसमेन्ट भनेको के हुन्छ? 0 हुन्छ। त्यही भएर वर्क डन पनि त्यो केसमा 0 हुने भयो। अब यसको लागि SI युनिट भनेको द युनिट अफ वर्क इन SI युनिट इज जूल, which is amount of work done by 1 Newton force when it moves through a distance of 1 meter in the direction of force. Work done का लागि हाम्रो युनिट भनेको the unit of work in SI unit is joule, which is the amount of work done by a Newton force when it moves through a distance of 1 meter in the direction of force. 1 joule भनेको is equal to 1 Newton meter. अब इन फुट पाउन्ड सेकेन्ड सिस्टममा चाहिँ हामीले के गरिन्छ, के अरे यसको लागि चाहिँ युनिट के हुने भयो भन्दा work is measured in unit of foot pound, which is the work done by 1 point force acting through a distance of 1 foot in the direction of force. FPS सिस्टममा फुट पाउन्ड हुन्छ युनिट। अब हाम्रो SI युनिटमा चाहिँ जूल हुन्छ, त्यो भनेको न्यूटन मिटर, न्यूटन र मिटरको प्रोडक्ट हो। हेर्यौ अब कुनै पनि फोर्सले गर्ने वर्क डन हेर्यौ, त्यो भनेको du इज इक्वल टु f cos थीटा ds हुन्छ। f ds cos थीटा जे लेखे पनि भयो। अब त्यसमा चाहिँ थीटाको एंगल 0 देखि 90 डिग्री छ भने वर्क डन पोजिटिभ हुन्छ। थीटाको एंगल लेस देन के अरे ग्रेटर देन 90 डिग्री र लेस देन 180 डिग्री छ भने त्यो केसमा नेगेटिभ हुन्छ वर्क डन। अब 0 हुने केस भनेको के हो भन्दा यदि त्यसमा चाहिँ डिस्प्लेसमेन्ट हुँदैन, यदि कुनै फिक्स पोइन्टमा चाहिँ फोर्स लगाइरहेछ भने त्यो 0 वर्क डन 0 हुने भयो। अर्को भनेको यदि फोर्स चाहिँ डिस्प्लेसमेन्टबाट परपेन्डिकुलरली लागिरहेछ, डिस्प्लेसमेन्टबाट परपेन्डिकुलरली लागिरहेछ भने त्यो केसमा पनि वर्क डन 0 हुन्छ। त्यो केसमा पनि वर्क डन 0 हुन्छ। अब यो अघिको केस भनेको वर्क डन बाय फोर्स भयो। अब वर्क अफ अ भेरिएबल फोर्स, यदि फोर्स चाहिँ भेरै हुँदै गइरहेछ भने त्यो केसमा चाहिँ त्यति बेला हामीले वर्क डन कसरी निकाल्ने त? If the particle acted upon by a force F undergoes a finite displacement along its path from R1 to R2 or S1 to S2, कुनै पार्टिकल चाहिँ फोर्स F ले चाहिँ लागिरहेको बेलामा हैन, त्यो चाहिँ डिस्प्लेसमेन्ट कहाँबाट कहाँ भयो भन्दा R1 देखि R2 भयो और S1 देखि यसको पोजिसन S1 देखि S2 सम्म डिस्प्लेसमेन्ट भयो। S1 इन फिगर ए, यो फिगर ए मा देखाए जस्तो the work of F is determined by integration. यस्तो केसमा चाहिँ हामीले work done by F भनेको चाहिँ इंटीग्रेशन को टर्ममा लेख्न सकिन्छ। Provided F and theta can be expressed as function of position, then यसलाई u1 देखि 2 सम्म हुँदाखेरि 1 देखि 2 सम्म जाँदाखेरि हुने वर्क डन भनेर u1 to 2 भनेर हामीले रिप्रेजेन्ट गर्यौं इज इक्वल टु r1 to r2 सम्म हामीले इन्टिग्रेट गर्यौं f डट dr लाई, और हामीले यसको टर्ममा s1 देखि s2 सम्म इन्टिग्रेट गर्छौं f cos थीटा ds लाई। त्यसबाट हामीले वर्क डन यो जुन s1 देखि s2 सम्म पुग्दाखेरिको यो फोर्सले चाहिँ गर्ने वर्क डन चाहिँ हामीले निकाल्न सकिन्छ। Sometimes the relation may be obtained by using experimental data to plot a graph of f cos theta and s. The area under the graph is bounded by s1 and s2 represent the total work. अब कुनै पनि ग्राफ चाहिँ हामीले प्लट गर्यौं भने f cos थीटा र ds को चाहिँ ग्राफ प्लट गर्यौं भने यसको जुन ग्राफ आउँछ त्यो भन्दा तलको एरियाले चाहिँ वर्क डन को एरिया
वर्क डन दिने भयो। S1 देखि S2 को बिचमा यो जुन ग्राफ आउँछ त्यो ग्राफको भित्रको एरियाले चाहिँ वर्क डन दिन्छ। वर्क फर अ भेरिएबल फोर्सका लागि हामीले चाहिँ इन्टिग्रेट गरेर भेरिएबल फोर्सका लागि चाहिँ हामीले इन्टिग्रेट गरेर सल्भ गर्न सकिने भयो। S1 देखि S2 सम्म जाँदाखेरिको यो जुन एफ कस थीटा ds टर्मलाई इन्टिग्रेट गरे पनि भयो, एफ र dr को चाहिँ डट प्रोडक्टलाई हामीले इन्टिग्रेट गरे पनि भयो। त्यसरी हामीले वर्क डन बाइ वर्क अफ अ भेरिएबल फोर्स निकाल्न सकिन्छ। अब एउटा चाहिँ कन्स्ट्यान्ट स्ट्रेट लाइनमा मुभ गरिरहेको वर्क अफ अ कन्स्ट्यान्ट फोर्स मुभिङ एलोङ अ स्ट्रेट लाइन हेरौँ। यदि कुनै फोर्सले चाहिँ मुभ कुनै बडीमा पार्टिकलमा एक्ट गर्दाखेरि त्यो फोर्स भनेको कन्स्ट्यान्ट छ। अनि त्यसपछि त्यसले चाहिँ डिस्प्लेसमेन्ट भनेको S1 देखि S2 सम्म डिस्प्लेसमेन्ट गराउँछ भने त्यति बेला हुने वर्क डन भनेको चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ र इफ द फोर्स FC हैज अ कन्स्ट्यान्ट म्याग्निट्युड एन्ड एक्ट्स एट एंगल थीटा फ्रम इट्स स्ट्रेट लाइन पाथ। यसो फिगर ए मा देखाए जस्तो एउटा FC भन्ने फोर्स छ, यो भनेको एउटा स्ट्रेट लाइन पाथ S भयो, त्योसँग चाहिँ थीटा एंगलमा एक्ट गरिरहेछ। अनि यसको म्याग्निट्युड भनेको कन्स्ट्यान्ट FC चाहिँ भनेको कन्स्ट्यान्ट म्याग्निट्युड भयो। देन द कम्पोनेन्ट अफ FC इन डिरेक्सन अफ डिस्प्लेसमेन्ट इज FC cos थीटा। अब यसको कम्पोनेन्ट डिस्प्लेसमेन्टको डिरेक्सनमा यसको कम्पोनेन्ट भनेको के हुन्छ? FC cos थीटा। भनेपछि द वर्क डन बाइ FC when the particle is displaced from S1 to S2 is determined from equation, in which case यो केसमा चाहिँ के हुने भयो? U1 to 2 भन्दाखेरि हाम्रो एफ cos थीटा भनेको यो कन्स्ट्यान्ट टर्म भयो। यो कन्स्ट्यान्ट टर्म भइसकेपछि हामीले FC cos थीटालाई बाहिर निकाल्न सक्यो, ds लाई चाहिँ S1 देखि S2 सम्म इन्टिग्रेट गर्ने। भनेपछि U1 to 2 एउटा स्ट्रेट लाइनमा मुभ हुँदाखेरिको वर्क डन भनेको 1 देखि 2 सम्म हुने वर्क डन भनेको चाहिँ के हुन्छ? इज इक्वल टु FC cos थीटा S2 minus S1, FC cos थीटा S2 minus S1। यसबाट हामीले वर्क डन को भ्यालु निकाल्न सकिने भयो। यहाँसम्म त केही प्रब्लम छैन। यो सबै पहिले पढेको कुरा भयो। अब यो हेरौँ है, वर्क डन वर्क अफ वेट। एउटा वेटले चाहिँ कुनै पनि बडीमा चाहिँ त्यसमा वेट एक्ट गरेर हुन्छ, त्यसको वेटका कारणले चाहिँ हुने वर्क डन हेरौँ। Consider a particle of weight W which moves along a path S as shown in figure from position S1 to S2। S1 देखि S2 को पोजिसनमा एउटा पार्टिकल मुभ भइरहेछ। त्यो केसमा चाहिँ अब डिस्प्लेसमेन्ट अफ द पार्टिकल भनेको केले दिएको छ? dxi प्लस dyj प्लस dzk भनेर यसले दिएको छ। अब वेट भनेको चाहिँ कुन डिरेक्सनमा लागिरहन्छ? डाउनवर्ड डिरेक्सनमा, हैन? नेगेटिभ वाइ एक्सिसको डिरेक्सनमा लागिरहन्छ। त्यही भएर W भनेको हामीले माइनस WJ भनेर रिप्रेजेन्ट गर्यौं भेक्टर फर्ममा। अब इक्वेसन अफ वर्क एप्लाई लगाउँदाखेरि U1 to 2 1 देखि 2 सम्म हुँदा हुने वर्क डन भनेको के हुन्छ? F डट dr। F डट dr को दुईटाको डट प्रोडक्ट भयो। हाम्रो फोर्स भनेको यो केसमा चाहिँ के भयो? वर्क डन माइनस WJ भयो र हाम्रो dr भनेको चाहिँ dxi प्लस dyj प्लस dzk। R1 देखि R2 सम्म इन्टिग्रेट गर्दाखेरिको केसमा योलाई डट प्रोडक्ट गर्यौं। अब हामीले y को फर्ममा यो केसमा चाहिँ j डट प्रोडक्ट गर्दा i सँग पनि 0 नै हुने भयो, k सँग पनि 0 नै हुने भयो। बाँकी रह्यो के भन्दा y को फर्ममा मात्र बाँकी रहने भयो। अब यसलाई हामीले कहाँबाट कहाँसम्म इन्टिग्रेट गर्न सकिने भयो? y1 देखि y2 सम्म इन्टिग्रेट गर्न सकिने भयो। y2 भनेको फाइनल पोजिसन, y1 भनेको इनिशियल पोजिसन भयो। इज इक्वल टु माइनस W y2 माइनस y1 माइनस W y2 माइनस y1। यसरी हामीले चाहिँ यो वर्क डन बाइ वेट निकाल्न सकिन्छ। अब हामीले इक्वेसन के लेखिन्छ भन्दा यसको लागि वर्क डन
by weight from 1 to 2 when it reaches from 1 to 2 भनेको minus w del y minus w del y। अब यो केसमा चाहिँ तिमीहरूले के याद गर भन्दा यो साइन कन्भेन्सन याद गर्नुपर्ने हुन्छ। यो माइनस डब्लु डेल वाई यो केसमा चाहिँ किन आयो भन्दा हाम्रो जुन डिस्प्लेसमेन्ट छ डिस्प्लेसमेन्ट भनेको जुन वेट जुन डिरेक्सनमा वेट लागिरहेछ त्यसको अपोजिट डिरेक्सनमा छ। S1 देखि S2 सम्म जाँदाखेरि यसको डिस्प्लेसमेन्ट भनेको त इन्क्रिज भइरहेछ। डेल वाई भनेको y2 माइनस y1 गर्दा त्यो पोजिटिभ आइरहेछ हो कि होइन। अब त्यही भएर यो केसमा चाहिँ नेगेटिभ टर्म आउने भयो। वेट र डिस्प्लेसमेन्टको चाहिँ यदि डिरेक्सन अपोजिट छ भने त्यो केसमा वर्क डन भनेको नेगेटिभ आउँछ। जुन डिरेक्सनमा फोर्स लगाएको छ त्यही डिरेक्सनमा हाम्रो डिस्प्लेसमेन्ट रहेछ भने त्यति बेला वर्क डन पोजिटिभ हुन्छ। अपोजिट डिरेक्सनमा चाहिँ डिस्प्लेसमेन्ट छ भने त्यति बेला वर्क डन नेगेटिभ हुन्छ। त्यही भएर यहाँ नेगेटिभ टर्म आयो। अब यो केस यसबाट हामीले थाहा हुन्छ द वर्क इज इन्डिपेन्डेन्ट अफ द पाथ एन्ड इक्वल टु म्याग्निट्युड अफ द पार्टिकल्स वेट टाइम इट्स भर्टिकल डिस्प्लेसमेन्ट। यो केसमा चाहिँ हामीलाई के थाहा भयो भन्दा यो जुनसुकै पाथ फलो गरे पनि वर्क डन भनेको चाहिँ पाथमा डिपेन्डेन्ट हुँदैन र यो चाहिँ केमा डिपेन्डेन्ट भयो इन पोजिसनहरुमा डिपेन्डेन्ट भयो। यो चाहिँ y2 र y1 मा डिपेन्डेन्ट भयो। पाथ चाहिँ जुनसुकै फलो गरेर y2 मा पुगे पनि पाथमा डिपेन्डेन्ट हुँदैन इनिशियल र फाइनल पोजिसनमा चाहिँ डिपेन्डेन्ट हुन्छ। अब इन द यो केसमा चाहिँ अब केसमा चाहिँ के भयो द वर्क इज नेगेटिभ सिन्स w इज डाउनवर्ड एन्ड डेल y इज अपवर्ड। अब w भनेको डाउनवर्ड डिरेक्सनमा छ डेल y भनेको अपवर्ड डिरेक्सनमा छ त्यही भएर यो नेगेटिभ भयो त्यो कुरा याद गर। अब हाउएभर इफ द पार्टिकल इज डिस्प्लेस्ड डाउनवर्ड डिरेक्सनमा डिस्प्लेसमेन्ट भइरहेको छ भने त्यति बेला चाहिँ यो जुन डिस्प्लेसमेन्ट छ हामीले माइनस डेल वाई लिन्छ। त्यो भनेको वर्क अफ द वेट इज पोजिटिभ। वेटले सधैँ डाउनवर्ड डिरेक्सनमा एक्ट गर्छ हैन। अब सेम डिरेक्सनमा वेटकै डिरेक्सनमा यदि डिस्प्लेसमेन्ट भयो भने त्यो केसमा चाहिँ वर्क डन पोजिटिभ हुन्छ। तर वेटको अपोजिट डिरेक्सनमा वेट डाउनवर्ड डिरेक्सनमा लागिरहेछ डिस्प्लेसमेन्ट चाहिँ अपवर्ड डिरेक्सनमा छ भने त्यो केसमा वर्क डन भनेको के हुन्छ नेगेटिभ के अरे यो w र डेल वाई चाहिँ सेम डिरेक्सनमा भएको केसमा पोजिटिभ के अरे पोजिटिभ हुने भयो अपोजिट डिरेक्सनमा भएको केसमा चाहिँ नेगेटिभ हुने भयो। हाम्रो यो केसमा w डाउनवर्ड डिरेक्सनमा छ डेल वाई चाहिँ माथि अपवर्ड डिरेक्सनमा छ त्यही भएर यो चाहिँ नेगेटिभ आयो। तर दुईटै सेम डिरेक्सनमा छ भने त्यो केसमा चाहिँ वर्क अफ द वेट इज पोजिटिभ हुन्छ। त्यो कुरा याद गरौँ है। सर यो dr इज इक्वल टु dxi प्लस dyz त्यो बुझाइदिनु एकचोटि। कुन भने यो भन्दा अगाडिको यो dr को ठाउँमा dxi प्लस dyz प्लस हो यो dr को ठाउँमा त्यो यो dr भनेको s1 देखि s2 सम्म हुँदाखेरिको यसको चेन्ज अफ पोजिसन हो है। त्यसलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ भन्दा यो dx भनेको x डिरेक्सनमा हुने यसको डिस्प्लेसमेन्ट प्लस dyj भनेको y डिरेक्सनमा हुने डिस्प्लेसमेन्ट dzk भनेको z डिरेक्सनमा हुने डिस्प्लेसमेन्ट। हाम्रो सपोज यो त 3 एक्सिसमा भएको तीनटा एक्सिसमा चाहिँ एउटा पाथमा यसरी मुभ गरिरहेछ भने एउटा पाथमा यसरी मुभ गरिरहेछ भने यो केसमा हामीले यो फर्स्ट पोइन्ट भयो सेकेन्ड पोइन्ट चाहिँ यो फर्स्ट पोइन्ट यो सेकेन्ड पोइन्ट यो चाहिँ 3 डाइमेन्सनल प्लेनमा चाहिँ यो पाथ फलो गरिरहेछ। अब यसको जुन यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्प्लेसमेन्ट भनेको हामीले dr यसको पोजिसन भेक्टर लिएर हैन पोजिसन भेक्टर r1 r2 गरेर गर्यो भने त्यो भनेको चाहिँ यसको डिस्प्लेसमेन्ट भनेको के हुन्छ dr हुन्छ। अब यो केसमा चाहिँ dr लाई चाहिँ केले दिने भयो भन्दा यसको कुनै पनि उको चाहिँ पोजिसन भनेको यो r भनेको केले दिन्थ्यो त यो r भन्ने भेक्टर भनेको केले दिन्थ्यो यसको x डिस्प्लेसमेन्ट y डिस्प्लेसमेन्ट र z डिस्प्लेसमेन्टले दिन्थ्यो हैन। x कोअर्डिनेट y कोअर्डिनेट र z कोअर्डिनेटले यसको पोजिसन r भनेर दिन्थ्यो। त्यसरी नै यो केसमा पनि dr भनेको डिस्प्लेसमेन्ट केले दियो भन्दा यसको
एक्स डिरेक्सनमा कति डिस्प्लेसमेन्ट भएको छ, वाइ डिरेक्सनमा कति डिस्प्लेसमेन्ट भएको छ, जेड डिरेक्सनमा कति डिस्प्लेसमेन्ट भएको छ, त्यो तीनटाको सम तीनटालाई चाहिँ एड गरेर यसको डिआर को भ्यालु निकालेको हो। त्यो डिआर भनेको त भेक्टर फंक्सन होला नि है? भेक्टर हो। त्यो हामीले त्यो म्याथमा नि पढेको नि इन्द्र, हामीले डिआर भनेको त्यो म्याथमा नि पढ्नु पर्थ्यो हामीले पहिलाको सेमिस्टरमा, भेक्टर फंक्सन भन्दा डिआर बाइ डिटी भनेर पढ्नु पर्थ्यो हामीले। डिआर बाइ डिटी भनेको यसको चेन्ज इन पोजिसन भनेर दियो है। त्यसको पोजिसनलाई चाहिँ केले डिफाइन गर्छ त, यसको यो जुन 3 डाइमेन्सनल प्लेनमा पोजिसनलाई चाहिँ केले डिफाइन गर्ने भयो, एउटा डिएक्समा चाहिँ कति डिस्प्लेसमेन्ट भयो, डिवाईमा कति डिस्प्लेसमेन्ट भयो, डिजेडमा कति डिस्प्लेसमेन्ट भयो भनेर त्यसले भ्यालु दिने भयो। अब यो पोइन्टबाट हामीले यो डिरेक्सनमा एक्स डिरेक्सनमा कति मुभ भयो त, त्यो केले दिन्छ, डिएक्स ले दिन्छ। त्यसै गरी वाइ डिरेक्सनमा चाहिँ माथि यो पोइन्टबाट माथि कति डिस्प्लेसमेन्ट भयो, डिवाइजे ले दिने भयो। त्यसै गरी जेड डिरेक्सनमा यो डिरेक्सनमा चाहिँ कति डिस्प्लेसमेन्ट भयो भनेर चाहिँ यो डिजेड के यो तीनटा टर्मले दिने भयो। त्यो तीनटा टर्मको चाहिँ सम गरेपछि यो चाहिँ डिआर आउने हो। डिआर भेक्टरलाई चाहिँ यसरी तीनटा एक्सिसमा हामीले डिफाइन गर्न सकिने भयो। बुझ्यौ? यस सर, बुझ्यो। अब अर्को यसमा चाहिँ अब साइन कन्भेन्सन याद गर्ने। अरु चाहिँ अब यो फर्मुला भनेको वर्क डन भनेको माइनस डब्लु डेल वाई हो। यदि डिस्प्लेसमेन्ट चाहिँ अपवर्ड डिरेक्सनमा छ भने, डाउनवर्ड डिरेक्सनमा छ भने त्यतिबेला त्यो पोजिटिभ टर्म, त्यो टर्म चाहिँ पोजिटिभ हुन्छ। अब एउटा वर्क अफ स्प्रिङ फोर्स भनेर हेरौँ। वर्क अफ स्प्रिङ फोर्स हामीले अगाडि पनि उमा पनि भर्चुअल वर्कमा पनि डिफाइन गरिसकेका छौँ यिनीहरू सबै है। इफ एन इलास्टिक स्प्रिङ इज इलङ्गेटेड एट अ डिस्टेन्स डिएस, यो चाहिँ एउटा स्प्रिङलाई चाहिँ डिएस डिस्टेन्स हामीले इलङ्गेट गर्यौँ एज अ फिगर, देन द वर्क डन बाई फोर्स द्याट एक्ट्स अन द अट्याच पार्टिकल इज इक्वल टु डियु इज इक्वल टु माइनस एफएस डिएस। माइनस किन भयो, किनभने यो एफएस भनेको चाहिँ कुन डिरेक्सनमा लागिरहेछ, यो यतापट्टिको डिरेक्सनमा लागिरहेछ। डिस्प्लेसमेन्ट हामीले कता लिएका छौँ, यसको डिस्प्लेसमेन्ट भनेको यो डिरेक्सनमा हुन्छ भनेर सपोज गरेका छौँ, यतापट्टिको डिरेक्सनमा हुन्छ। भर्चुअल वर्कको जस्तै नै हो कन्सेप्टहरू। यसमा चाहिँ साइन कन्भेन्सनमा अलिकति झुकिन सक्छौँ होइन। अब यसमा हुने वर्क डन भनेको के भयो, माइनस एफएस डिएस। एफएस भनेको के हो, फोर्स डन बाई स्प्रिङ भनेको माइनस केएस इन्टु डिएस। The work is negative since Fs acts in opposite direction to ds. ds को अपोजिट डिरेक्सनमा चाहिँ Fs ले एक्ट गर्ने भएकाले त्यो केसमा चाहिँ हाम्रो वर्क डन भनेको नेगेटिभ आयो। यो केसमा Fs को डिरेक्सन अपोजिट डिरेक्सनमा ds ले एक्ट गर्ने भएकाले यो जुन टर्म चाहिँ यो नेगेटिभ माइनस केएस ds भनेको यो टर्म चाहिँ नेगेटिभ आयो। अब यो केसमा यदि पार्टिकल चाहिँ डिस्प्लेस फ्रम S1 टु S2 भन्यो भने देन वर्क डन बाई स्प्रिङ इज देन U1 टु 2 इज इक्वल टु S1 टु S2 Fs ds। त्यो भनेको माइनस केएस ds भयो। अब त्यसलाई हामीले खोल्दाखेरि चाहिँ के हुन्छ, माइनस 1/2 के S2 स्क्वायर माइनस माइनस 1/2 के S1 स्क्वायर, हाफ के S2 स्क्वायर माइनस हाफ के S1 स्क्वायर। त्यसको अगाडि चाहिँ नेगेटिभ टर्म आउँछ। वर्क डन यदि के अरे यो जुन डिस्प्लेसमेन्ट छ त्यो भनेको फोर्स स्प्रिङले लगाउने फोर्सको अपोजिट डिरेक्सनमा छ भने बित्तिकै यो टर्म चाहिँ नेगेटिभ आउने भयो। अब यो केसमा अ मिस्टेक इन साइन क्यान बी। सर हजुर, त्यो के तपाईले अघि वर्क डन इज इन्डिपेन्डेन्ट अफ पाथ भनेर भन्नुभएको? इन्डिपेन्डेन्ट अफ पाथ। त्यो त फेरि सबै फोर्सकोहरूलाई त कन्जर्भेटिभ फोर्सहरूलाई मात्रै इन्डिपेन्डेन्ट अफ पाथ होला नि सर। नन कन्जर्भेटिभ फोर्स भन्दा कसरी इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ र? अब लाइक यो एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदाखेरि त लाइक डिफ्रेन्ट पाथ फलो गर्यो भने त जसरी वर्क डन चेन्ज हुनुपर्ने होइन र? अब सपोज तिम्रो कुनै पार्टिकल चाहिँ यो पोइन्टबाट यो पोइन्टमा पुगिरहेछ डिस्प्लेसमेन्ट है, यसरी डिस्प्लेसमेन्ट भइरहेछ। एउटा पाथ यो फलो गर्यो, एउटा पाथ यो फलो गर्यो, एउटा पाथ यो फलो गर्यो, तीनटा पाथ फलो गरिरहेछ। यो केसमा हामीले
यो हामीलाई चाहिँ फर्मुला आन्सर हामीलाई चाहिने भनेको त एउटा के हो भन्दा यसको डिस्प्लेसमेन्ट ds मात्र हो नि कुन पाथ फलो गर्यो यसले कति डिस्टेन्स कभर गर्यो यो पोइन्टबाट यो पाथ गर्दाखेरि कति डिस्टेन्स कभर गर्यो भनेर हैन नि हाम्रो इनिशियल र फाइनल पोजिसनमा मात्र यो डिपेन्डेन्ट हुने भयो हैन अब फोर्स भनेको चाहिँ यो के अरे हाम्रो f cos θ ds भनेर त्यो फर्मुलामै हेरौँ हैन त्यतिबेला हामीलाई चाहिने भनेको त यो डिस्प्लेसमेन्ट ds मात्र हो यसले कुन पाथ फलो गर्यो हैन कताबाट गयो यो ए केसमा पनि बी केसमा पनि यो सी केसमा पनि यो तीनटा पाथ फलो गरे पनि यसले गर्ने हुने डिस्प्लेसमेन्ट भनेको त कति हो ds मात्र हो अब त्यही भएर वर्क डन भनेको त यो तीनटै पाथका लागि त सेम भयो हो कि हैन वर्क डन भनेको पाथ ए का लागि पनि पाथ बी का लागि पनि पाथ सी का लागि पनि सेम नै भयो डिफरेन्ट हुन्छ यो तीनटा पाथका लागि हामीलाई यो चाहिँ यसको इनिशियल र फाइनल पोइन्टको डिस्प्लेसमेन्ट मात्र हेर्नु हो ds भनेर हामीलाई डिस्प्लेसमेन्ट चाहियो त हामीलाई त अब यो जुन यो ए पाथको चाहिँ यति डिस्टेन्स कभर गरेको छ बी को यति छ सी को यति छ यसले केही फरक पार्दैन वर्क डन का लागि चाहिँ हामीले सधैँ यो डिस्प्लेसमेन्ट लिन्छ र यसको इनिशियल र फाइनल पोजिसनमा मात्र डिपेन्डेन्ट हुन्छ जुनसुकै पाथ फलो गरे पनि वर्क डन भनेको सेम हुन्छ त्यही भएर यो चाहिँ इन्डिपेन्डेन्ट अफ पाथ भनेर भनेको हामी वर्क डन भनेको इन्डिपेन्डेन्ट अफ पाथ वर्क पाथ फंक्सन र पोइन्ट फंक्सन भनेर पढेको याद छ पहिला थर्मोडायनामिक्स तिर पढ्यो कि पढेन पाथ फंक्सन पोइन्ट फंक्सन भनेर पढेको हो नि पढेको छ अब हाम्रो यो चाहिँ के यो केसमा चाहिँ के हुने भयो भन्दा यिनीहरू भनेको एक्ज्याक्ट यो डिफरेन्शियल s2 माइनस s1 को एक्ज्याक्ट डिफरेन्शियल हुने भयो हाम्रो चाहिँ पाथ फंक्सन भएको एक्ज्याक्ट डिफरेन्शियल हुँदैन थियो यो केसमा वर्क डन को केसमा चाहिँ हामीले वर्क डन भनेको एक्ज्याक्ट डिफरेन्शियल को रूपमा s2 माइनस s1 भनेर हामीले डाइरेक्ट गर्न सकिने भयो एक्ज्याक्ट डिफरेन्शियल गर्न सकिने भयो कुन केसमा चाहिँ डिपेन्डेन्ट हुन्छ ल भन्नु त सर हजुर भन्नु यो इन्डिपेन्डेन्ट अफ पाथ के अब फ्रिक्सनल फोर्स त कहाँ त्यस्तो हुन्छ नि फेरि हो नि ए देखि बी सम्म जाँदाखेरि त अब वर्क डन बाइ फ्रिक्सनल फोर्स एबीसी मा त फरक आउने भयो हैन र सबै फोर्सलाई यस्तो हुन्छ र मैले भन्नु खोजेको थिएँ फ्रिक्सनल फोर्सको केसमा चाहिँ अब त्यो केसमा चाहिँ हामीले यो डिस्टेन्स चाहिँ गर्नु पर्यो है कि त्यो हेर्छु है म फ्रिक्सनल फोर्सको केसमा चाहिँ हामीले डिस्टेन्स कन्सिडर गर्नु पर्यो किनभने अब त्यो फ्रिक्सनल फोर्स फरक पर्छ यदि पाथ डिफ्रेन्ट भएको केसमा हामीले अहिलेसम्म गरेको जुन यो जुन ऊ छ वेटको अनि स्प्रिङ फोर्स छ यो केसमा चाहिँ हाम्रो स्ट्रेट पाथको फलो गरिरहेको छ यो केसमा चाहिँ हाम्रो यो इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ यिनीहरूको लागि चाहिँ वेटको लागि पनि अनि त्यसपछि स्प्रिङ फोर्सका लागि पनि इन्डिपेन्डेन्ट अफ पाथ भयो सर अनि स्प्रिङ फोर्स इन भिस्कस मिडियम भयो भने स्प्रिङलाई एउटा स्प्रिङलाई चाहिँ फ्लुइड भिस्कोसिटी लाइक हाई भिस्कोसिटी भएको फ्लुइडमा राखेछ भने त्यो त्यस्तो केसहरू चाहिँ हामीले अब यसमा मेकानिक्समा चाहिँ हेरिँदैन हैन
हामीले अब यो गर्ने केसहरू भनेको यही वेटको स्प्रिङ फोर्सको अब फ्रिक्सन चाहिँ कन्सिडर गर्नुपर्छ हामीले फ्रिक्सनको चाहिँ गर्छौँ होला प्रब्लमहरू त्यो बाहेक अब भिस्कस फोर्सहरू लगाएको त्यस्तो केसहरू चाहिँ गरिँदैन अब त्यो केसमा चाहिँ डिपेन्ड गर्ने भयो अब पाथमा अब यसमा चाहिँ यो केसमा चाहिँ हामीले यो साइन कन्भेन्सन चाहिँ याद गर्नु पर्यो साइन कन्भेन्सन भनेको फिक्स यो जुन फोर्स छ फोर्स लागेको डिरेक्सन र त्यसपछि डिस्प्लेसमेन्टको डिरेक्सन हेरौँ अब यदि सेम डिरेक्सन छ भने त्यति बेला यो टर्म पोजिटिभ हुन्थ्यो एफएस डिएस भनेको पोजिटिभ हुन्थ्यो र डिस्प्लेसमेन्ट चाहिँ अपोजिट डिरेक्सनमा छ त्यही भएर यो केसमा चाहिँ नेगेटिभ टर्म आयो अब mistake in sign can be avoided when applying this equation if one simply notes the direction of the spring force acting on the particle and compare it with the sense of direction of the displacement of the particle. यो चाहिँ कसरी यस्तोमा चाहिँ हामीले मिस्टेकलाई चाहिँ एभोइड गर्न सकिन्छ भन्दा कुनै हामीले इक्वेसनलाई लगाउने बेलामा त्यति बेला चाहिँ डिरेक्सन अफ स्प्रिङ फोर्स एक्टिङ अन द पार्टिकल चाहिँ कुन डिरेक्सनमा छ पार्टिकलमा लागिरहेको स्प्रिङ फोर्स कुन डिरेक्सनमा छ र त्यसलाई चाहिँ अब त्यसको डिस्प्लेसमेन्टको डिरेक्सन कता छ डिस्प्लेसमेन्टको डिरेक्सन कता छ त्यो लिएर अनि त्यो लिइसकेपछि इफ द पार्टिकल बोथ पार्टिकल आर इन सेम डिरेक्सनमा चाहिँ के अरे इफ बोथ डिस्प्लेसमेन्ट एन्ड फोर्स आर इन सेम डिरेक्सन देन पोजिटिभ वर्क हुन्छ इफ दे आर अपोजिट टु वान अनदर द वर्क इज नेगेटिभ हुन्छ भनेर हामीले चाहिँ यो जुन साइन कन्भेन्सन छ यो सबैमा नेगेटिभ नहुनु पनि सक्छ सबैमा पोजिटिभ के अरे अरू कुनै कुनै केसमा पोजिटिभ पनि हुनसक्छ त्यो केसमा चाहिँ त्यसरी विचार गर्नु पर्यो यदि वर्क डन चाहिँ के अरे फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन भनेको सेम छ भने त्यति बेला यो टर्म पोजिटिभ हुन्छ यो नेगेटिभ टर्म हट्छ यदि वर्क डन र के अरे फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन भनेको अपोजिट छ भने त्यति बेला चाहिँ यो टर्म नेगेटिभ हुन्छ ल अब एउटा इक्जाम्पल हेरौँ द 10 kg ब्लक हाम्रो चाहिँ यो अब यसमा वर्क डन पहिला चाहिँ हामीले वर्क डन कसरी निकाल्ने हेरौँ अनि त्यसपछि बल्ल वर्क एन्ड इनर्जी प्रिन्सिपल कसरी लगाउन सकिन्छ वर्क एन्ड इनर्जी प्रिन्सिपल कसरी लगाउन सकिन्छ त्यो हेरौँ ल पहिला वर्क डन निकाल्न जान्नु पर्यो वर्क डन निकाल्न जानिसकेपछि त्यो इक्वेसनमा चाहिँ वर्क डनको भ्यालु राख्ने र काइनेटिक इनर्जीको भ्यालु राख्ने मात्र हो ल यो प्रब्लम गरौँ त द 10 kg ब्लक सोन इन फिगर रेस्ट अन द स्मुथ इन्क्लाइन if the spring is originally on stretch 0.5 meter determine the total work done by all the force acting on the block when a horizontal force P is equal to 400 Newton pushes the block up the plane S is equal to 2 meter. टेन केजी ब्लक दिएको छ एउटा गिभन भनेको अनि स्प्रिङको अनस्ट्रेच लेन्थ भनेको 0.5 मिटर भयो अनि डिटरमाइन द टोटल वर्क डन बाई अल द फोर्स एक्टिङ अन द ब्लक व्हेन अ हरिजेन्टल फोर्स P इज इक्वल टु 400 न्युटन त्यसले चाहिँ ब्लकलाई चाहिँ S इज इक्वल टु 2 मिटर डिस्टेन्समा चाहिँ मुभ गरायो भने त्यो केसमा हुने टोटल वर्क डन निकाल्नु पर्यो अब यसमा लाग्ने कुन कुन फोर्सहरू लाग्छ त्यो हेर्ने त्यो फोर्सहरूले चाहिँ अनि प्रोड्युस गर्ने वर्क कति कति आउँछ त्यो कन्सिडर गर्नु पर्यो क्वेसन सारौँ सबैले
त्यसपछि फ्री बडी डायग्राम बनाऊ। त्यो फ्री बडी डायग्राममा त्यसमा कुन कुन फोर्सहरू लाग्छ। एउटा P = 400 न्युटन छ, त्यसपछि वेट लागिरहेछ, अनि त्यसपछि स्प्रिङको फोर्स लागिरहेछ। त्यसपछि तल सर्फेसमा नर्मल फोर्स लागिरहेछ। अब पालो पालो गरौँ। पहिला सुरु चाहिँ हामीले एउटा वर्क डन बाई वेट गरौँ, त्यसपछि वर्क डन बाई फोर्स P गरौँ, त्यसपछि अर्को भनेको वर्क डन बाई स्प्रिङ फोर्स FS गरौँ। अब वर्क डन बाई यो नर्मल फोर्स भनेको के हुन्छ? 0 हुन्छ, किनभने यो जुन डिस्प्लेसमेन्ट छ, डिस्प्लेसमेन्ट भनेको योसँग परपेन्डिकुलर छ, नर्मल फोर्ससँग परपेन्डिकुलर छ, त्यही भएर त्यसले कुनै वर्क डन गर्दैन। अब माइक अफ गरौँ। ल हेरौँ, अब वर्क डन बाई सुरुमा चाहिँ वेटबाट स्टार्ट गरौँ। 10 kg ब्लक भनेको छ, यसको वेट भनेको 98.1 न्युटन छ। अब डिस्प्लेसमेन्ट यसको चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट डेल वाइ भनेको चाहिँ कति हुन्छ त? 2 sin 30 डिग्री। यो होइन डिस्प्लेसमेन्ट, यो पोइन्टबाट इनिसियल पोजिसनबाट यसको फाइनल पोजिसनको डिस्प्लेसमेन्ट डेल वाइ भनेको 2 sin 30 डिग्री। अब हामीले यो जुन के अरे वेट डाउनवर्ड डिरेक्सनमा लागिरहेछ, यो डिस्प्लेसमेन्ट भनेको चाहिँ कुन डिरेक्सनमा छ? अपवर्ड डिरेक्सनमा छ भनेपछि हामीले माइनस लिनु पर्यो। माइनस W डेल वाइ गरेर हामीले वर्क डन 1 देखि 2 सम्म हुँदाखेरिको वर्क डन बाई वेट निकाल्न सकिने भयो। त्यसै गरी P = 400 न्युटन लागेको छ। 400 न्युटनका लागि के हुन्छ वर्क डन? यसको हरिजेन्टल डिस्प्लेसमेन्ट लिन सकियो, F × 2 cos 30 डिग्री गरेर चाहिँ हामीले वर्क डन बाई फोर्स P भनेर निकाल्न सकिन्छ। P = 400 न्युटनले यसमा हुने डिस्प्लेसमेन्ट, हरिजेन्टल डिरेक्सनमा हुने डिस्प्लेसमेन्ट, यो हरिजेन्टल डिरेक्सनमा लागिरहेको छ हैन 400 न्युटन। अब डिस्प्लेसमेन्ट पनि हामीले हरिजेन्टल डिरेक्सनकै लियौँ, 2 cos 30 डिग्री मुभ गर्छ, अनि त्यसबाट चाहिँ हामीले वर्क डन बाई फोर्स P लिन सकिने भयो। अब यो केसमा फेरि अर्को FS स्प्रिङ फोर्सको केसमा चाहिँ के भइरहेछ? यो जुन स्प्रिङ फोर्स र त्यो डिस्प्लेसमेन्टको चाहिँ जुन डिरेक्सन छ त्यो अपोजिट डिरेक्सन छ, त्यही भएर हामीले स्प्रिङ फोर्सका लागि वर्क डन भनेको यो 1 to 2 भनेको वर्क डन भनेको चाहिँ कति लिन्छौँ? -12 K S2² माइनस S1² गरेर त्यसरी चाहिँ हामीले यसको वर्क डन निकाल्छौँ। अब नर्मल फोर्सबाट चाहिँ कुनै वर्क डन हुँदैन। ल हेरौँ है, पहिला हरिजेन्टल फोर्स P ले गर्ने वर्क डन हेरौँ। सिन्स द फोर्स इज कन्स्ट्यान्ट द वर्क इज डिटरमाइन्ड युजिङ, त्यो अगाडिको इक्वेसनबाट हामीले डिटरमाइन गर्न सकिने भयो। द रिजल्ट क्यान बी क्यालकुलेटेड एज फोर्स टाइम्स द कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट इन डिरेक्सन अफ फोर्स। जुन डिरेक्सनमा फोर्स लगाएको छ त्यही डिरेक्सनको डिस्प्लेसमेन्टको भ्यालु 400 न्युटन इन्टु 2 cos 30 डिग्री = 692.8 जुल आयो। वर्क डन बाई हरिजेन्टल फोर्स भनेको 692.8 जुल आयो। यति बेला अब यसको फोर्स जुन डिरेक्सनमा लगाएको छ डिस्प्लेसमेन्ट नि त्यही डिरेक्सनमा छ, त्यही भएर यो टर्म पोजिटिभ नै हुने भयो। वर्क डन बाई फोर्स P भनेको 692.8 जुल भयो। यो त सजिलै छ, अब यसमा केही प्रब्लम भएन। अब सेकेन्ड वर्क डन बाई स्प्रिङ फोर्स हेरौँ।
वर्क डन बाई स्प्रिङ फोर्स भनेको यसको इनिशियल पोजिसनमा स्प्रिङ चाहिँ कति स्ट्रेच भएको छ 0.5 मिटर स्ट्रेच भएको छ र फाइनल पोजिसन भनेको स्ट्रेच भएको पोजिसन भनेको कति हो 0.5 मिटर प्लस 2 मिटर भनेको 2.5 मिटर स्ट्रेच भएको छ फाइनल पोजिसन। अब यो जुन स्ट्रेच भएको छ यो डिरेक्सन भनेको कता छ अपोजिट डिस्प्लेसमेन्टको डिरेक्सन भनेको अपोजिट छ स्प्रिङ फोर्सले तल तानिरहेको हुन्छ या फेस डाउनवर्ड डिरेक्सनमा तानिरहेको छ डिस्प्लेसमेन्ट भनेको चाहिँ कता छ अपोजिट त्यसको अपोजिट साइडमा छ त्यही भएर यो टर्म चाहिँ के हुने भयो वर्क डन बाइ स्प्रिङ फोर्स भनेको नेगेटिभ आउने भयो US इज इक्वल टु -1/2 KS2 स्क्वायर -1/2 KS1 स्क्वायर गरेर -90 जुल आयो। वर्क डन बाइ स्प्रिङ फोर्स भनेको -90 जुल। यो अब त्यसपछि वेटको लागि चाहिँ सिन्स वेट एक्ट्स इन अपोजिट डिरेक्सन टु द भर्टिकल डिस्प्लेसमेन्ट त्यो केसमा चाहिँ हामीले UW इज इक्वल टु -98.1 भर्टिकल डिस्प्लेसमेन्ट भनेको टु साइन 30 डिग्री छ त्यसबाट हामीले वर्क डन बाइ वेट भनेको -98.1 जुल भनेर निकाल्न सकियो। वर्क डन बाइ वेट भनेको UW इज इक्वल टु -W इन्टु डेल वाई हो डेल वाईको ठाउँमा हामीले 2 साइन 30 डिग्री राख्यौँ भर्टिकल डिस्प्लेसमेन्ट मात्रै हेर्ने हो है भर्टिकल डिस्प्लेसमेन्ट भनेको 2 साइन 30 डिग्री यो केसमा -98.1 जुल वर्क डन बाइ वेट भयो। अब नर्मल फोर्सले के गर्छ डज नो वर्क सिन्स इट इज अलवेज परपेन्डिकुलर टु डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्टसँग सधैँ परपेन्डिकुलर भएर एक्ट गर्ने भएकाले नर्मल फोर्सले चाहिँ कुनै काम गर्दैन नर्मल फोर्स डज नो वर्क। अनि सर हजुर त्यो भर्टिकल डिस्प्लेसमेन्ट र डाउनवर्डै छ हैन र भर्टिकल डिस्प्लेसमेन्ट के छ डाउनवर्डै छ नि हैन भन्नु खोजेको के छैन नि यो भर्टिकल डिस्प्लेसमेन्ट भने तिम्रो इनिशियल पोजिसन यो भयो यो इनिशियल पोजिसन भयो है अनि त्यसपछि फाइनल पोजिसन भनेको यो भयो। अब यो भन्दा यो S1 इनिशियल पोजिसन यो S2 भनेको फाइनल पोजिसन भर्टिकल डिस्प्लेसमेन्ट भनेको कता छ तलबाट माथि गएको छ त्यही भएर यो टर्म चाहिँ नेगेटिभ हुने भयो यो टर्म नेगेटिभ हुने भयो UW इज इक्वल टु -98.1 जुल। अब त्यसपछि नर्मल फोर्सले वर्क डन गर्दैन अब टोटल वर्क डन भनेको के हुन्छ त सबैको सम गरिदिने टोटल वर्क डन वर्क अफ द अल द फोर्सेस व्हेन द ब्लक इज डिस्प्लेस्ड 2 मिटर भनेको चाहिँ के हुन्छ UT इज इक्वल टु UP प्लस US प्लस UW हुन्छ यो भनेको पोजिटिभ छ 692.8 पोजिटिभ छ अनि यो दुईटा टर्म 90 र -90 जुल यो -98.1 जुल यो दुईटै नेगेटिभ छ त्यो भएर यो चाहिँ नेगेटिभ राख्नु पर्यो एड गर्ने बेलामा र तीनटाको सम भनेको कति आयो 505 जुल टोटल वर्क डन बाइ द अल द फोर्सेस व्हेन ब्लक इज डिस्प्लेस्ड 2 मिटर इज 505 जुल। अब अर्को पछाडिको प्रब्लमहरुमा चाहिँ यसरी नै के रे अब क्वेशन दिएको हुन्छ त्यसमा चाहिँ अब स्प्रिङ लागिरहेछ वेट लागिरहेछ भने त्यतिबेला वर्क डन निकाल्ने कसरी त यसरी अब हामीले फोर्सका लागि यो फर्मुला युज गर्न सकिने भयो UP को फर्मुला F cos थीटा ds भनेर त्यो फर्मुला युज गर्न सकिने भयो स्प्रिङ फोर्सका लागि -12 KS2 स्क्वायर -12 KS1 स्क्वायर भनेर त्यो फर्मुला युज गर्न सकिने भयो त्यसपछि वेटका लागि W del y -W del y भनेर युज गर्न सकिने भयो
त्यसरी त्यो इक्वेसनहरु त्यो फर्मुलाहरु युज गरेर वर्क डन निकाल्ने र वर्क डनको सम गर्ने र हाम्रो चाहिँ अब पछाडीको यो वर्क एन्ड एनर्जी प्रिन्सिपल छ नि त्यो प्रिन्सिपलमा लगेर राख्ने। अब हेरौँ है त प्रिन्सिपल अफ वर्क एन्ड एनर्जीले यसमा के प्रब्लम छ र छैन यो सिम्पल नै छ। प्रिन्सिपल अफ वर्क एन्ड एनर्जीमा जाउँ त्यसो भए। अब हामीले चाहिँ फर्स्टमा युज गरेको इक्वेसन भनेको F इक्वल टु MA। अब सेकेन्ड च्याप्टरमा युज गर्ने इक्वेसन भनेको चाहिँ अब यो हाम्रो प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी छ नि त्यो युज गर्छौँ। कन्सिडर अ पार्टिकल इन फिगर। यो पार्टिकल चाहिँ एउटा यो फिगरमा भएको पार्टिकललाई कन्सिडर गरौँ। यो भनेको विच इज लोकेटेड अन पाथ। यो चाहिँ एउटा पाथ यस फलो गरिरहेछ, यस पाथमा चाहिँ लोकेटेड छ र if the particle has mass m and is subjected to a system of external force represented by resultant Fr is equal to summation f। यदि यो पार्टिकलको चाहिँ मास m छ र यसको चाहिँ रिजल्टेन्ट फोर्स भनेको Fr छ भनेपछि Fr भनेको समेसन f भयो। अब यसको टेन्जेन्शियल डिरेक्सनमा यसको जुन टेन्जेन्शियल डिरेक्सन छ नि यो डिरेक्सनमा हुने यसको के अरे इक्वेसन के हुन्छ त समेसन ft इज इक्वल टु mat। टेन्जेन्शियल डिरेक्सनमा हुने यसको एक्सिलरेसन भनेको के अरे टेन्जेन्शियल डिरेक्सनमा यसको इक्वेसन भनेको के हुन्छ समेसन ft इज इक्वल टु mat। अब एप्लाइङ द काइनेमेटिक इक्वेसन at भनेको चाहिँ के थियो v dv by ds। at भनेको v इन्टु dv by ds। यो काइनेमेटिक्सबाट आएको इक्वेसन हो। त्यो भने हाम्रो एटी भनेको चाहिँ के भयो v इन्टु dv by ds भयो। एन्ड यो दुईटा अब हाम्रो चाहिँ यो a को ठाउँमा v dv by ds भनेर राख्यौं भने integrating both sides assuming initially that particle has a position s is equal to s1 and speed v is equal to v1 and later at s is equal to s2 v is equal to v2। यसको इनिशियल पोजिसन s is equal to s1 छ र इनिशियल स्पिड भनेको v is equal to v1 छ र त्यसपछि s is equal to s2 यसको चाहिँ s is equal to s2 पोजिसनमा v is equal to v2 छ। त्यो केसमा हामीले यो जुन इक्वेसन छ ft भनेर हामीले mat भनेर ल्याएको थियौं त्यसमा चाहिँ at को ठाउँमा v dv ds लियौं भने त्यो केसमा हाम्रो इक्वेसन के हुने भयो त s1 to s2 ft ds is equal to v1 to v2 mv dv। यो इक्वेसन आउने भयो। अब यसलाई हामीले ओपन गर्दाखेरि s1 देखि s2 ft ds is equal to half m v2 स्क्वायर माइनस हाफ m v1 स्क्वायर। अब यो जुन टर्महरु छ हाफ m v2 स्क्वायर र हाफ m v1 स्क्वायर भनेको यो चाहिँ के हो के को इक्वेसन उहरु हो फर्मुला हो यो इक्वेसन के यो टर्महरु के को टर्म भयो काइनेटिक एनर्जी को टर्म भयो। हाफ m v स्क्वायर भनेको काइनेटिक एनर्जी को टर्म भयो। यो भनेको फाइनल काइनेटिक एनर्जी यो भनेको इनिशियल काइनेटिक एनर्जी। अब हामीले यो जुन यताटिको टर्म छ ft ds s1 to s2 भनेको चाहिँ के हो भन्दा वर्क डन 1 देखि 2 सम्म जाँदाखेरि 1 देखि 2 पाथमा मुभ गर्दाखेरि यो जुन फोर्स छ यो फोर्सले गर्ने वर्क डन यो फोर्सले गर्ने वर्क डन भनेको ft ds को इन्टिग्रेसन भयो। त्यही भएर हामीले फाइनल इक्वेसन क्यान बी रिटन एज समेसन u1 to 2 1 देखि 2 सम्म जाँदाखेरि हुने वर्क डन सबै फोर्सले गर्ने वर्क डन इज इक्वल टु हाफ m v2 स्क्वायर माइनस हाफ m v1 स्क्वायर। यो इक्वेसन नै हो हामीले चाहिँ अब यो प्रिन्सिपल अफ वर्क एन्ड एनर्जीमा लगाउने। दिस इक्वेसन रिप्रेजेन्ट्स द प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी फर द पार्टिकल। हाम्रो यो इक्वेसन समेसन अफ वर्क डन फ्रम व्हेन मुभिङ फ्रम पॉइंट के अरे इनिशियल पोजिसन टु फाइनल पोजिसन इज इक्वल टु फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी। त्यो दुईटाको डिफरेन्सले चाहिँ टोटल वर्क डन दिने भयो।
अब यता लेफ्टको टर्मले चाहिँ के रिप्रेजेन्ट गर्छ त यसमा हुने वर्क डन अब यसमा एउटा यो कुनै एफ फोर्स लागिरा होला वेट लागिरा होला स्प्रिङ लागिरा होला यो सबैले गर्ने वर्क डन भनेको u1 to 2 यो समेसनले रिप्रेजेन्ट गरेको भयो यो समले चाहिँ समेसन u1 to 2 भनेर जुन दिन्छ यसले चाहिँ यसमा लाग्ने फोर्सहरु अब वेट पनि कन्सिडर गर्नु पर्यो स्प्रिङ फोर्स पनि कन्सिडर गर्नु पर्यो जुन जुनले वर्क डन गर्छ त्यो सबै वर्क डनलाई चाहिँ कन्सिडर गर्नु पर्यो समेसन u1 to 2 मा र यताको भनेको चाहिँ हाफ m v2 स्क्वायर भनेको यो फाइनल काइनेटिक एनर्जी यो हाफ m v1 स्क्वायर भनेको इनिशियल काइनेटिक एनर्जी ल हेरौं हाम्रो इक्वेसन भनेको समेसन u1 to 2 इज इक्वल टु हाफ m v2 स्क्वायर माइनस हाफ m v1 स्क्वायर The term on the left is sum of the work done by all the forces acting on the particle as the particle moves from point 1 to point 2. Left मा भएको टर्मले चाहिँ सबै वर्क डन लाई कन्सिडर गर्छ वर्क डन बाइ कन्स्ट्यान्ट फोर्स वर्क डन बाइ स्प्रिङ वर्क डन बाइ वेट त्यो सबैलाई कन्सिडर गर्ने भयो अब यो पछाडीको दुईटा टर्मले चाहिँ के गर्ने भयो फाइनल र इनिशियल काइनेटिक एनर्जीलाई रिप्रेजेन्ट गर्ने भयो राइट साइडमा भएकोले यसले चाहिँ फाइनल काइनेटिक एनर्जी यसले चाहिँ इनिशियल काइनेटिक एनर्जी अब वर्क जस्तै काइनेटिक एनर्जी भनेको नि स्केलर क्वान्टिटी भयो र युनिट भनेको जुल र फुट पाउन्ड भयो उसको माइक्रो अन छ अफ गरौँ अब तर यो केसमा चाहिँ के हुन्छ भन्दा यो जुन भेलोसिटी भनेको चाहिँ सधैं हाम्रो चाहिँ यो स्क्वायरको टर्ममा छ हैन भनिसकेपछि यो टर्म चाहिँ सधैं पोजिटिभ हुन्छ काइनेटिक एनर्जीको टर्महरु भनेको सधैं पोजिटिभ हुन्छ हाफ m v2 स्क्वायर माइनस हाफ m v1 स्क्वायर जुन इनिशियल काइनेटिक एनर्जी पनि पोजिटिभ हुन्छ फाइनल काइनेटिक एनर्जी पनि पोजिटिभ हुन्छ however unlike work which can be either positive or negative the kinetic energy is always positive regardless of direction of motion of the particle अब यो केसमा चाहिँ के हुनु भयो त यो टर्म पोजिटिभ भए पनि वर्क डन नेगेटिभ हुने केस चाहिँ के हुने भयो यदि फाइनल काइनेटिक एनर्जी भनेको इनिशियल काइनेटिक एनर्जी भन्दा कम छ भने त्यतिबेला चाहिँ यसमा हुने वर्क डन रिजल्टेन्ट सबै फोर्सले हुने वर्क डन भनेको त्यो केसमा नेगेटिभ हुने भयो अब काइनेटिक एनर्जीलाई हामीले टी ले डिनोट गर्छौं काइनेटिक एनर्जीलाई टी ले डिनोट गर्छौं र त्यसलाई हामीले इक्वेसन के लेख्छौं त and the above equation is expressed in term T1 plus summation U1 to 2 is equal to T2 initial kinetic energy plus total work done in the particle total work done by the forces in the particle is equal to final kinetic energy यो इक्वेसन को टर्ममा हामीले वर्क एन्ड एनर्जी प्रिन्सिपललाई लेख्न सकिने भयो T1 plus summation U1 to 2 is equal to T2 which states that the particle's initial kinetic energy plus the work done by all the forces acting on the particle as it moves from its initial to final position is equal to particle's final kinetic energy. Particle को initial kinetic energy plus work done by all the forces acting on the particle as it moves from its initial to final position is equal to particle's final kinetic energy. Final kinetic energy initial भन्दा कम पनि हुन सक्ने भयो त्यो केसमा चाहिँ के भयो वर्क डन फोर्सले ले यो जुन पार्टिकलमा गर्ने वर्क डन भनेको चाहिँ नेगेटिभ भएको केसमा फाइनल काइनेटिक एनर्जी चाहिँ इनिशियल काइनेटिक एनर्जी भन्दा कम हुन सक्ने भयो हामीले अब यो च्याप्टरमा युज गर्ने इक्वेसन भनेको यो भयो है कपीमा टिपेर राखे पनि भयो अब यो T1 भनेको चाहिँ हाफ m v1 स्क्वायर भयो T2 भनेको हाफ m v2 स्क्वायर अनि त्यो U1 to 2 भनेको सबै फोर्स जसले चाहिँ त्यो 1 देखि 2 सम्म पोजिसनमा मुभ हुँदाखेरि गर्ने वर्क डन जसले वर्क डन गर्छ त्यो सबै फोर्सलाई कन्सिडर गर्नु पर्यो समेसन U1 to 2 भने नि सर त्यो T1 T2 भनेको त इनिशियल र फाइनल काइनेटिक एनर्जी हैन र त्यही भन्नु
अनि त्यहाँ त माइनस आउँछ त होइन र त्यो फर्स्ट एक्सप्रेसनमा त्यो हाल्यो अरे T1 माइनस समेसन U1 आउँछ त होइन कसरी माइनस आयो यो जुन हाम्रो इनिशियल काइनेटिक इनर्जी भनेको यो टर्म भयो फाइनल काइनेटिक एनर्जी भनेको T2 यो टर्म भयो अब यसलाई हामीले यता लगिदियो यो नेगेटिभ थियो यो पोजिटिभ आउने भयो यता यो पोजिटिभ र नेगेटिभ हुने होइन के त्यो त हामीले हो त्यो एक्सप्रेसन हालेको नि त होइन र भन्न खोजेको मैले त्यही त यो जुन हाम्रो यसलाई चाहिँ हामीले टी ले रिप्रेजेन्ट गर्यौं क्या यो भनेको फाइनल काइनेटिक एनर्जी भयो T2 भयो यो टर्म भनेको इनिशियल काइनेटिक एनर्जी भयो T1 भयो अब T1 लाई हामीले अगाडि लगिदियौं T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2 भनेर यो इक्वेसन आयो भयो सर भयो सर लेफ्टमा यो जुन टर्म छ यो भनेको इनिशियल काइनेटिक एनर्जी यो भनेको वर्क डन भयो इज इक्वल टु फाइनल काइनेटिक एनर्जी यो इक्वेसन युज गरेर हामीले सल्भ गर्नु पर्यो प्रब्लमहरु अब प्रोसिड्युर यसको एनालाइसिस गर्ने प्रोसिड्युर भनेको पहिला हामीले फ्री बडी डायग्राम बनाउने अब इस्टाब्लिश द इनर्शियल कोअर्डिनेट सिस्टम एन्ड ड्र अ फ्री बडी डायग्राम अफ द पार्टिकल इन अर्डर टु अकाउन्ट फर अल द फोर्सेस दैट डु एक्ट अन द पार्टिकल एज इट मुभ्स अलोङ इट्स पाथ अब त्यसपछि हामीले इनर्शियल कोअर्डिनेट सिस्टम ड्र गर्यो फ्री बडी डायग्राम बनायो र त्यसमा चाहिँ त्यो पार्टिकल मुभ हुँदाखेरि लाग्ने फोर्सहरु सबैलाई कन्सिडर गर्नु पर्यो अब त्यसपछि त्यो कन्सिडर गरिसकेपछि फ्री बडी डायग्राम बनाइसकेपछि अब हामीले के लगाउने एप्लाई द प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2 भनेर हामीले यो इक्वेसन लगाउनु पर्यो द काइनेटिक इनर्जी एट द इनिशियल एन्ड फाइनल पोइन्ट्स आर अलवेज पोजिटिभ यो दुईटा टर्म भनेको सधैँ पोजिटिभ नै हुन्छ T1 पनि पोजिटिभ T2 पनि पोजिटिभ हुन्छ तर अब फोर्सले चाहिँ के हुन्छ भन्दा फोर्स डज वर्क व्हेन इट मुभ्स थ्रु अ डिस्प्लेसमेन्ट इन डिरेक्सन अफ फोर्स अब हामीले कुन कुन फोर्सलाई कन्सिडर गर्नु पर्यो वर्क गर्ने बेलामा त्यो जुन डिरेक्सनमा चाहिँ फोर्स लगाउँदाखेरि त्यसको के अरे फोर्स डज वर्क व्हेन इट मुभ्स थ्रु अ डिस्प्लेसमेन्ट इन डिरेक्सन अफ फोर्स त्यो फोर्स लागेको डिरेक्सनमा चाहिँ त्यसको डिस्प्लेसमेन्ट छ भने त्यो केसमा मात्र वर्क डन हुन्छ अब कुनै केसमा परपेन्डिकुलरली लागिरहेको फोर्स छ भने त्यतिबेला वर्क डन हुने भएन वर्क इज पोजिटिभ व्हेन द फोर्स कम्पोनेन्ट इज इन सेम डिरेक्सन एज इट्स डिस्प्लेसमेन्ट अदरवाइज इट इज नेगेटिभ वर्क डन भनेको पोजिटिभ कति बेला हुन्छ त यदि फोर्स कम्पोनेन्ट भनेको सेम डिरेक्सन छ डिस्प्लेसमेन्टको डिरेक्सनमा सेम डिरेक्सनमा छ भने त्यो पोजिटिभ हुने भयो यदि त्यसको चाहिँ अपोजिट डिरेक्सनमा छ भने त्यो नेगेटिभ हुने भयो अब यसरी हामीले सल्भ गर्ने T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2 यो इक्वेसन सम्झौं T1 भनेको इनिशियल काइनेटिक एनर्जी T2 भनेको फाइनल काइनेटिक एनर्जी र U1 to 2 भनेको यसले चाहिँ वर्क डन बाइ अल द फोर्सेस एक्टिङ अन द पार्टिकल यदि जुन फोर्सले चाहिँ वर्क डन गर्छ त्यो फोर्सहरुलाई चाहिँ हामीले कन्सिडर गर्नु पर्यो अब नेक्स्ट क्लासमा हामी यसको प्रब्लमहरु गर्छौं अब आजकोमा के प्रब्लम छ भने सोध स्लाइड अपलोड गर्छु हुन्छ ल म स्लाइड चाहिँ अपलोड गर्दिन यस्तो म यो क्लास पछि चाहिँ इन्कम्प्लिट स्लाइड अपलोड गर्छु हैन यो च्याप्टरको फेरि तिम्रो चाहिँ पछि झुक्क्यो होला अनि पछि यो च्याप्टर सकिसकेपछि त्यसको कम्प्लिट स्लाइड पाउँछौ कुन चाहिँ इन्कम्प्लिट हो कुन कम्प्लिट हो त्यो चाहिँ याद गर्ने है पछि पढ्ने बेलामा ओके थ्यांक यू क्लास Thanks, sir.